तपाईले सायद नोमिनेसन गर्नु भएको छ हजुर हिजो हामीले नोमिनेसन गर्यौ भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट चाहिँ हामीले जब हामीले आजसम्म गन्ती गर्दाखेरि कति 13 13 भएको याद हुँदैछ हजुरलाई टोटल के सोच विचार लिएर तपाईँले गर्नु भएको थियो हजुर के सोच विचार लिएर आज यो नोमिनेसन सोच विचार चाहिँ अब के छ भनेदेखि यो 22-23 वर्षको बादमा जुन एउटा डेमोक्रेसी भन्ने कुरो पञ्चायत इलेक्सनलाई लिएर आउँदैछ र यसलाई हामी एउटा प्रथमतः स्वागत जनाउनुको लागि नै हामी गर्दैछौँ दोस्रो कुरो पञ्चायत नहुनुको कारणले हाम्रो मान्छेहरू धेरैजना दुःख पाइरहेको छ र जस्तो पहिला वामपन्थ सरकारले स्थापित गरेको पञ्चायत हो यो बिचमा आएर विभिन्न कारणहरूले गर्दाखेरि ठप्प भएर गयो परेन यस्तो हामी दुखित छौँ र वामपन्थ सरकारको टाइममै पञ्चायत स्थापना गरेर धेरैवटा पब्लिकको निम्ति सुख सुविधाको योजनाहरू तयार गरेको थियो जस्तो गरेर कृषि पेन्सन वृद्ध भत्ता विधवा भत्ता भन्नेहरू त्यहाँबाट कृषि लोन इत्यादि इत्यादि सबभन्दा बेसी भन्दा बेसी पञ्चायत एरियामा मान्छेले भोगिरहेको विषयहरूमाथि नै अब सरकारले एउटा मध्यनजर गरेर चाहिँ एउटा पञ्चायत स्थापना गरेको थियो र तत्कालीन मुख्यमन्त्री ज्योति बाबुले भन्नुभएको थियो राइटर्स बिल्डिङ चाहिँ म उसमा पञ्चायत पञ्चायतमै म पुऱ्याउँछु मान्छेको घर घरमा पुऱ्याउँछु भनेर उहाँले जुन वचन दिनुभएको थियो त्यो उहाँले पुरा गरेर छोड्नु पनि भयो र यसरी पछिबाट आएर दार्जिलिङको राजनीतिक गतिविधि विभिन्न गतिविधिहरूले गर्दाखेरि चाहिँ अब पञ्चायत ठप्प भएर गयो र हामीले मात्र होइन यसमा चाहिँ म अरू पार्टीहरूलाई पनि म स्याबासी दिन्छु उहाँहरूले पनि पञ्चायत हुनुपर्छ भन्नेमा धेरै पार्टीहरूले उयो गर्यो माने बल दियो र हामीले त झन् सुरुदेखि नै पञ्चायत हुनुपर्छ भनेर भनिरहेका छौँ बल्ल बल्ल योपालि यो पञ्चायत व्यवस्था भयो के कारणले बन्द भएको थियो होला र बन्द हुनुको कारण चाहिँ अब यहाँ विशेष गरेर गोर्खाल्यान्डको आन्दोलन चलेको सबैको आँखामा नजरमा छँदैछ होइन र यो आन्दोलनको कारण पछिबाट गएर डिजिएससी भयो र डिजिएससी भएपछि यहाँनिर दुई स्तरीय पञ्चायत भयो त्यस पछाडि जिटिए भयो डिजिएससीले मान्छे यहाँनिर सन्तुष्ट भएन र फेरि अर्को व्यवस्था चाहियो अर्को व्यवस्था जिटिए भयो र जिटिए भएपछि पनि फेरि जिटिएको जुन एकर्ड भएको थियो त्यति बेला त फेरि त्रिस्तरीय पञ्चायत भन्ने एउटा एकर्ड गरिपठाएको थियो त्यति बेला हतारमा राज्य सरकारले पनि यहाँको पब्लिकलाई एउटा थन्को लाउनु थियो होला सायद र उसले पनि तिन स्तरीय हुन्छ भनिपठाइदियो तर पछि गएर संवैधानिक कति असुविस्ताहरूको कारणले गर्दाखेरि चाहिँ 3 स्तरीय हुन सकेन र 2 स्तरीय मात्रै यसपालि हुँदैछ हाम्रो जहाँ जहाँ साङ्गठनिक शक्तिहरू छ अथवा र त्यो इलाकाबाट चाहिँ हामीले सिम्बलबाटै उठायौँ बाँकी अरू जग्गा त्यहाँको अलिकति राम्रो सोसियल इमेज राम्रो भएकोहरूलाई हामी सपोर्ट गर्ने वाला भएको छौँ हामी त्यसरी पनि एउटा सुझबुझको हिसाबले पनि हामी हाम्रो सिम्बलबाट कम्ती नै उठाएको छौँ र अरू कतिपय ठाउँहरूमा चाहिँ हामी सपोर्ट पनि गर्नु सकेको यसमा म नराम्रो भन्दिनँ म त एकदमै राम्रो भन्छु किनभने आज 20-22 साल पश्चात एउटा पञ्चायत जुन एउटा जनताको हक र अधिकारको एउटा माग लिएको मौका आएको छ यही त गणतन्त्र यसलाई त भनिन्छ त टिप्पा टिप्पणी भएन भने गणतन्त्रको मतलब के हो त यही त मेन त गणतन्त्र यसलाई गणतन्त्र भन्न चाहन्छ आज खुल्ले आम हामी भन्न सक्छौँ सबैलाई चाहिँ गाली गरेर पनि गर्न सक्छौँ खोले आम चर्चा पनि गर्न सक्छौँ खोले आम हामी उहाँको आलोचना पनि गर्न सक्छौँ यही हो गणतन्त्र यहीलाई चाहिँ म बहुतै राम्रो महसुस गरेँ जब हिजोको मैले हिँडेँ त देखेँ यहाँ मैले आज मैले देखेँ यहाँ हिजो जुन प्रकारको भिड थियो यहाँ र मैले प्रायः प्रायः म त अखिल भारतीय किसान सभा विशेष मेरो सङ्गठन मेरो किसान हो र किसानको दुःख तकलिफ किसानको हर हालत मलाई थाहा छ दुःख दर्द मलाई थाहा छ उहाँको हर कन्डिसन मलाई थाहा छ र आज मैले देखेँ यहाँ घाँस काट्ने दाउरा काट्ने आरा काट्ने आएर पनि के अरे नोमिनेसन फाइल गर्दैछ यो मलाई सबभन्दा ठुलो मजा लाग्यो चाहे हामी हारौँ या जितौँ हामीलाई मतलब छैन तर जनताको अधिकार पाएको छ यही नै ठुलो हाम्रो निम्ति बहुत ठुलो एउटा खुसीको खबर हामी 15-15 त होइन तर धेरैभन्दा धेरै जित्ने हामी पक्षमा छौँ अघि नै हाम्रो व्यवस्थाले भन्नुभयो हो हामी अहिले हाम्रो सिम्बलमा केवल 15 उठायौँ तर यसको मतलब यो होइन कि हामी 15 मात्रै छौँ भनेर हामीले हाम्रो सपोर्ट अथवा सोसलमा माइन्डेड भएको एउटा स्वच्छ छवि भएको व्यक्तिलाई हामी निर्दयले पनि हरेक जग्गामा उठाएको छौँ त्यो व्यक्तिले उठाउनेछ अवश्य जित्नेछ भन्ने आशा छ तपाईँलाई शुभकामना जति पनि जुनै पार्टीबाट उठेका उम्मेदवारलाई सबैलाई शुभकामना
सबैको जय होस् सबैको विजय होस् यही हाम्रो मनोकामना छ तर जितेर गएर चाहिँ इमानदारपूर्वक जनताको काम गर्न सकोस् जस्तै त्यही भनेर हामीले पञ्चायतमा अंशग्रहण गर्नुको माने एउटा त भइगयो हाम्रो डेमोक्रेसीलाई हामीले वेलकम गरेको हो स्वागत गरेको हो है र अर्को चाहिँ हामीले पञ्चायतमा अंशग्रहण गरेर हाम्रो क्यान्डिडेटहरूले जितेको खण्डमा हामी चाहिँ सर्वप्रथम चाहिँ कुन चाहिँ कुरोलाई हामी प्रमुखता दिन्छौँ भनेदेखि जुन चाहिँ यो विगत दुई सालदेखि मान्छेले एनआरजिएस अनुसार काम गरेको पैसाहरू पाउन सकेको छैन यसलाई जसो तसो गरेर हुन्छ कुनै पनि हालतमा खोजी निकाल्ने अथवा त्यो मान्छेहरूको रोजगारी दिलाउने एउटा हाम्रो प्रमुख काम हुनेछ दोस्रो हुनेछ यो डेढ सालदेखि बन्द भएको कामहरू फेरि यो खोलिनुपर्छ यो यसलाई लिएर त हामी अस्ति एक जुनको दिन भिडियो साहबलाई एउटा डेकोरेसन पनि दिएको छौँ हामीले हाम्रो पार्टीको तर्फबाट र यो 100 डेज नै हो बस्तीको एउटा रोजगार हुने जग्गा नै 100 डेज हो र यसलाई पुनः चालु गर्नुपर्छ भनेर हामीले एउटा त्यति बेला ज्ञापन पनि दिएको छौँ र अझै पनि हामी यो पञ्चायत चुनावको माध्यमबाट पनि हामी त्यही भन्न चाहन्छौँ र त्यति मात्रै होइन पहिलाको जुन कमन उयो थियो कमनवेल्थ प्रोग्राम हुन्छ युपिएस सरकारमा हाम्रो पार्टीले जति बेला अंशग्रहण गरेको थियो र त्यो अनुसार यो कमन वेल्थ प्रोग्राम सुरु भयो र त्यसको पछाडि आएर त्यति बेला 100 डेजको काम हुनुपर्छ भनेर भएको थियो कानुन बनियो संविधान बनियो चल्दैथ्यो र बिचमा आएर यो प्रकारको डिस्टर्बेन्स आयो र अझै यसमा हामी भन्दैछौँ 100 दिन मात्रै होइन 365 दिनमा 200 दिनको काम हुनुपर्छ भनेर हामी यो दाबीहरू लिएर र यो सँगसँगै थुप्रै अन्य दाबीहरू छ किसानहरूको निम्ति पशुपालनको सुविधा होस् पशुपालन भन्ने एउटा व्यवस्थाहरू गरियोस् जमिनको मर्मती गर्ने अथवा जमिनको निम्ति खेतीपातीको निम्ति सहज लोनहरू दिने विभिन्न विभिन्न कार्यक्रमहरूलाई लिएर पञ्चायती इलाकाको कार्यक्रमलाई लिएर हामी हाम्रो पार्टीले कार्यक्रम हामी लिनेवाला छौँ र यो पञ्चायत इलेक्सनको माध्यमबाट र जितेको खण्डमा हाम्रो जितेको क्यान्डिडेटहरूले यही विषयहरूमाथि चर्चा गर्नेछ र जति बेला पञ्चायत ज्योतिबाबुले पञ्चायत स्थापना गर्नुभएको थियो त्यति बेला कृषि पेन्सन ओल्ड एज पेन्सन विधवा भत्ता भन्ने थियो आज जति बेला त्यति नै थियो आज पनि त्यति नै छ कोटै बढेको छैन र यो कोटा बृहत् रूपमा बढाउनुपर्छ आज धेरैजना वृद्ध भत्ता नपाउनुहुन्छ विधवा भत्ता नपाउनुहुन्छ आज तृणमूलको सरकारले यहाँनिर द्वारे सरकारको चलाउँदैछ नि 6 महिनामा होइन तर त्यहाँनिर गएर हाम्रो ओल्ड एज पेन्सन लेख्नेहरूले विधवा भत्ता लेख्नेहरूले 4 पल्ट पासपोर्ट लेखिसक्यो तर आजसम्म पनि पाएको छैन यो दुःखको कुरा छ र आगामी पञ्चायतको माध्यमबाट चाहिँ र यो कुराहरू सुलभ होस् सहज होस् भन्ने हामी यो हेतु लिएर हामीले यो भारतको मात्रै कम्युनिस्ट पार्टीको उम्मेदवारहरूलाई हामी यो कुराहरू दिएर हामी अगाडि बढाउन चाहन्छौँ थ्याङ्क यू र सबै सबै हाम्रो भोटरहरूलाई र हाम्रो कम्युनिस्ट पार्टीको सिम्बलमा भोट दिने गर्छु।